स्थानीय तहको नेतृत्वमा पूर्व मन्त्रीदेखि प्रशासकसम्मको चाहना कति स्वाभाविक। कान्तिपुर समाचारमा आज कार्यकारी बन्ने आकांक्षा, काम गर्ने हुटहुटी कि पद र शक्तिको मोह। सहकर्मी अवतार राईको विशेष रिपोर्ट। यसका साथै आज मध्यरातबाट लागू हुने निर्वाचन आचार संहिता र चुनावी तालमेल नमिलेका ठाउँमा केन्द्रबाटै निर्देशन दिने दलहरूको तयारी सम्बन्धी समाचार। साथमा व्यक्तिले लाल पूर्जा पाउन थालेको 1 शताब्दी पुरा हुँदा मुलुकको कति भूभागको नापी नक्सा बनेको छ त, यसबारेको सामग्री अनि देश बाहिरको प्रसङ्गमा रुस युक्रेन युद्धको अपडेट र खेलकुदमा प्रतियोगिता व्यवस्थापनमा एन्फाको उदासीनताका कारण खेलाडीले खेप्नु परेको हैरानी लगायतका समाचार। नमस्कार, अब मुख्य समाचार। शक्तिको मोहमा स्थानीय तहमा कार्यकारी हुने आकांक्षीको लड्को। पूर्व मन्त्रीदेखि प्रशासकसम्म महानगरको नेतृत्व हत्याउने कसरतमा दलहरूलाई उम्मेदवार छान्नै सकस। आर्थिक सङ्कटको जोखिम घटाउन विलासी सामानमा अघोषित प्रतिबन्ध। आयातमा कडाई नगर्न भन्दै व्यवसायी भने प्रधानमन्त्रीको दैलोमा। व्यक्तिको नाममा जग्गा धनी पूर्जा दिन थालेको 100 वर्ष पुग्यो। देशभर दर्ता जग्गाको अभिलेख भने 14% मात्रै। सबै क्षेत्रफलको नक्साङ्कन हुनै सकेन। पूर्वी युक्रेनको रेलवे स्टेसनमा रुसी क्षेप्यास्त्र आक्रमणमा पनि कम्तीमा 39 जनाको मृत्यु, 100 भन्दा बढी घाइते। आफूले आक्रमण नगरेको रुसको दाबी। र नेपाल प्रो क्लब च्याम्पियनसिपमा पुलिस क्लब स्पोर्ट्स दिल्लीसँग 1 रनले पराजित। घरेलु टोली रूपन्देहीको मलेसिया 11 माथि 6 विकेटको जित। निर्वाचन आयोगले मध्यरातबाट स्थानीय तह निर्वाचन आचार संहिता लागू गर्दैछ। वैशाख 30 गते एकैपटक हुन गइरहेको 753 वटै पालिकाको निर्वाचनका लागि आयोगले आजदेखि आचार संहिता कार्यान्वयनमा ल्याउन लागेको हो। आचार संहिताले सामाजिक सञ्जालमा आफूखुसी उम्मेदवार वा दलको प्रचारमा रोक लगाएको छ। त्यस्तै भित्ते लेखन, चारपाङ्ग्रे गाडी, साइकल, बैलगाडा, रिक्सा, ठेलागाडा लगायतका सवारी साधन प्रयोग गर्न पाइने छैन। तर उम्मेदवार र 2 जना प्रचारक राखेर हेलिकप्टर प्रयोगमा भने अनुमति दिइएको छ। उम्मेदवारले नगद कारोबार बैंक मार्फत गर्नुपर्नेछ। आचार संहिता उल्लङ्घन भए उम्मेदवारी रद्दसम्मको कारबाही हुन सक्नेछ। सबैले यदि त्यो कुरा मन, वचन र कर्मले भनेका हुन् भने यो कार्यान्वयन हुन्छ भन्ने कुरामा कुनै पनि शङ्का छैन। यदि कसैले आयोग समक्ष र विभिन्न गोष्ठी र कार्यक्रममा अनि तपाईहरूसँग चाहिँ कार्यान्वयन गर्छु भनौ, तर भित्रभित्रै उल्लङ्घन गर्न उद्यत भयो भने त्यो निर्वाचन कसुर हुन्छ। निर्वाचन कसुरमा कानुन बमोजिम कारबाही गर्न आयोग तयार छ। यो कसैलाई छुट हुँदैन, कसैलाई क्षम्य हुँदैन। आयोगले निर्वाचनका लागि उम्मेदवार हुन स्थानीय तहका पदाधिकारीले राजीनामा दिनुपर्ने प्रस्तावलाई परिवर्तन गरी सेवा सुविधा नलिएको र पदमा नरहेको पत्रमा शनाखत गर्नुपर्ने व्यवस्था गरेको छ। नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहको स्वामित्व वा नियन्त्रणमा रहेको वा नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहबाट अनुदान प्राप्त संस्थामा पारिश्रमिक पाउने गरी बहाल रहेको छुइनँ र म सरकारी कोषबाट पारिश्रमिक वा आर्थिक सुविधा पाउने गरी कुनै लाभको पद धारण गरेको छुइनँ भनी हरेक उम्मेदवारले आफ्नो उम्मेदवारी पत्र साथ उम्मेदवारी दर्ता गर्नु पर्दछ। आचार संहितामा प्रधानमन्त्री तथा मन्त्रीहरूले कुनै उम्मेदवारको प्रचार गर्न नपाउने व्यवस्था छ। सरकारी कार्यालय र सामुदायिक विश्वविद्यालय वा विद्यालयको क्षेत्रमा भेला र प्रचार प्रसारमा रोक लगाइएको छ। स्थानीय तहको ठेक्कापट्टामा संलग्न व्यक्ति उम्मेदवार बन्न पाउने छैनन्। राजनैतिक दल वा उम्मेदवारको निर्वाचन चिन्ह अङ्कित टी सर्ट, टोपी, झोला लगायतका सामग्री प्रयोग गर्न पाइने छैन। 18 वर्ष पुरा नभएका बालबालिकालाई निर्वाचनको प्रचार प्रसारमा प्रयोग गर्न नपाइने भनिएको छ। स्थानीय तह निर्वाचनको मिति नजिकै जाँदा दलहरू उम्मेदवार छान्ने रस्साकस्सीमा छन्। पालिकाहरू अधिकार सम्पन्न सरकार भएकाले दलहरूका धेरै नेता कार्यकर्ताहरूको मोह छ। अझ महानगर र नगरपालिकाहरूमा त प्रधानमन्त्रीदेखि मन्त्री भइसकेका नेताहरू आकाङ्क्षित देखिएका छन्। पार्टी अध्यक्ष, प्रधानमन्त्री तथा मन्त्री भइसकेका र पूर्व प्रशासकदेखि चर्चित कलाकारसम्मले महानगर र नगरको नेतृत्वमा पुग्ने मोह किन देखाइरहेका छन् त?
पूर्व मन्त्री लालबाबु पण्डितले विराटनगर महानगरपालिकाको प्रमुखमा उम्मेद्वार बन्ने इच्छा देखाएका छन्। सङ्घीय सरकारमा 2 पटक मन्त्री भइसकेका नेकपा एमालेका नेता पण्डितलाई महानगरको प्रमुख हुने रहर किन लाग्यो होला? आवश्यक पर्यो भने केन्द्रीय नेतृत्वले राजीनामा दिलाएर अनि उम्मेदवार बनाउन सक्छ। अहिले व्यक्तिगत रूपमा कसैले कहीँ बोल्दैनन्। लालबाबु मात्रै होइन, विराटनगरमा प्रदेशका पूर्व मन्त्री जीवन घिमिरे पनि आकाङ्क्षी हुन्। महानगरको नेतृत्वका लागि मन्त्री भइसकेका अरू नेता पनि टिकट हात पार्न दौडधुप गरिरहेका छन्। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले जनताको सेवा गर्न स्थानीय तहको कार्यकारी अधिकार प्रयोग गरेर काम गर्ने इच्छा देखाएका थिए। काठमाडौँमा पूर्व मन्त्री भीमसेन दास प्रधान, पूर्व राज्यमन्त्री तीर्थराम डङ्गोल लगायतको चाहना छ। पोखरामा बहालवाला प्रदेश मन्त्री बिन्दु कुमार थापा र पूर्व सचिव बाबुराम आचार्य लगायतले दाबी गरेका छन्। अरू महानगर र प्रभावशाली उपमहानगर र नगर प्रमुखका लागि पूर्व मन्त्रीदेखि पूर्व प्रशासक, उद्योगपति, कलाकार लगायतका आकाङ्क्षीको लर्को देखिन्छ। शक्ति र अधिकार प्रयोगको मोह, धेरै स्रोत साधन, ससाना परिणामको ठुलै चर्चा जस्ता कारणले महानगर, उपमहानगर र नगरहरूमा नेताले आँखा लगाएका हुन्। अहिले यो सबै चाहिँ के छ भने अब एक त पावर एक्सर्साइजको लागि, एक त आफ्नो आइडेन्टिटीको लागि, एक त अर्को आफूलाई चाहिँ स्रोत र साधनको नजिक चाहिँ आफ्नै कन्ट्रोलमा हुने, अनि अर्को साँच्चै नै के छ भने अब आफ्नो गाउँ आफै बनाऊ भने जस्तो अब आफ्नो स्थानीय निकाय आफै बनाऊ भन्ने पनि कतिपय मान्छेहरूलाई छ। 2074 को स्थानीय निर्वाचनपछि 5 वर्षे कार्यकाल जनप्रतिनिधिका लागि सिकाइको समय भयो। कतिपयले शक्तिको प्रयोगदेखि विकासका काममा परिणाम पनि देखाए। धेरै स्थानीय तहमा भने जनअपेक्षा अनुसार काम हुन सकेको देखिएन। पार्टीका प्रभावशाली नेता र उच्च तहमा काम गरिसकेका व्यक्ति फेरि स्थानीय तहमा जान खोज्नुलाई विकासको मोह मान्ने कि शक्तिको? यो 4-5 वर्षमा जुन राजनीतिक दलका मेयर प्रमुखहरू जो हुनुभयो उहाँहरूले चाहिँ केही अपवाद बाहेक खासै गर्न सक्नु भएन। तर त्यो देख्दाखेरि त्यहाँ जान पाउने हो भने त देखाउने ठाउँ चाहिँ छ भन्ने किसिमको एक किसिमको चाहिने आत्मविश्वास बनेको यो अवस्था हो र मलाई लाग्छ त्यसैको प्रतिबिम्ब चाहिँ यी आकाङ्क्षाहरूमा म त्यही बुझाइको चाहिने प्रतिबिम्बित भएको जस्तो लाग्छ। पालिकाहरूमा मन्त्री भइसकेका दलका नेता, कार्यकर्तादेखि बौद्धिक र चर्चित व्यक्तिहरूको उम्मेद्वार बन्ने चाहना स्थानीय सरकारसँग भएको अधिकारकै कारण हो। सधैँ केन्द्रमुखी हुने राजनीतिक नेतृत्व बिस्तारै गाउँ सहरमा फर्कन खोज्दैछ भन्ने सन्देश दिने यस्तो चाहना पद हत्याउने मेलो नभई स्थानीय विकासका लागि भइदियो भने मुलुक र जनताकै लागि हितकर हुन सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेको साथमा विराटनगर सहकर्मी सुशीला पाठकको सहयोगमा अवतार राई, काठमाडौँ। सत्ता गठबन्धन दलहरूको जिल्ला र प्रदेश संयन्त्रले चुनावी शक्ति आङ्कलनको प्रतिवेदन केन्द्रमा पठाउन ढिला गर्दा तालमेलको ढाँचा अझै तय हुन सकेको छैन। केही स्थानीय तहमा ओडादेखि नै चुनावी तालमेलको सहमति भइसक्दा कतै भने संयन्त्रको बैठक नै बस्न सकेको छैन। तालमेलबारे केही जिल्ला र प्रदेशमा कुरा नमिलेपछि गठबन्धनका शीर्ष नेताहरूले केन्द्रबाटै निर्देशन दिने तयारी गरेका छन्। सत्ता गठबन्धनले चैत 17 गते नै स्थानीय तहमा दलीय शक्तिको आकलनसहित चुनावी तालमेलको खाका 22 गते भित्र केन्द्रमा पठाउनका लागि पार्टीका तल्ला संयन्त्रलाई निर्देशन दिएको थियो। तर यो अवधिसम्म 7वटै प्रदेशले प्रतिवेदन केन्द्रलाई पठाउन सकेनन्। केन्द्रले दिएको थप 3 दिनको समय शनिबार सकिँदैछ। तर कतिपय स्थानीय तहमा ओडा स्तरदेखि नै चुनावी तालमेलका लागि सहमति जुटे पनि कतै भागबण्डामा चर्को विवाद छ। कुन वडा कतिवटा वडा हामी लिन सक्छौँ, हाम्रो चाहिँ मताभार कस्तो छ, हाम्रो अवस्था कस्तो छ, त्यो अनुसार आफ्नो दाबी गर्ने र पालिकाको नेतृत्व हामीले लिँदा उपयुक्त हो कि अरू साथीहरू गर्ने पार्टीहरूलाई दिन उपयुक्त हो, त्यो खालको निर्णय गर्ने अधिकार स्थानीय तहलाई नै दिएको छ। पार्टीको मतभार अनुसार पनि हामीले त्यसरी पनि छलफल गरेका छौँ र हामीले विशेष गरी यो गठबन्धन जुन मर्मका साथ बनेको छ त्यो मर्मप्रति अलि बढी जिम्मेवार रहने कुरा हामी छ। यसो गर्दाखेरि कहीँ लिने दिने यो स्वाभाविक प्रक्रिया। सरकारको नेतृत्व गरिरहेको दल नेपाली काङ्ग्रेसले संस्थागत रूपमा आवश्यकता र औचित्यका आधारमा चुनावी तालमेल गर्ने भने पनि कतिपय ठाउँमा पार्टीभित्रै कुरा मिल्न सकेको छैन। त्यसको असर गठबन्धनको रणनीतिमा देखिएको छ। काङ्ग्रेसको संस्थापन र अर्को समूह बीच कुरा नमिल्दा गठबन्धन संयन्त्रको बैठक नै बस्न सकेको छैन।
लुम्बिनी, बागमती र प्रदेश 1 का केही तहमा भने सबै पदमा भागबण्डा मिलिसकेको छ। अहिले हामी गठबन्धन यो चाहिँ प्रदेशभरि 1121 वडा छन्। यी सबै वडाको विश्लेषण गरेर हामी वडा तहदेखि नै गठबन्धनलाई कसिलो, व्यवहारिक, आत्मीयता र विभिन्न चाहिँ घटनाक्रमले ल्याएको परिस्थितिलाई लिएर हाम्रो अहिलेको गठबन्धन वडा तहदेखि नै हुने तयारीमा छ। हामी त्यो केन्द्रको कुरो पनि मान्दैनौँ। हामी आफै नगेर जान्छौँ भने यो नेपाली काङ्ग्रेसको विषय हो, हाम्रो विषय भएन। हाम्रो विषय माथि बनेको गठबन्धन र गठबन्धनले गरेको निर्णय जुन राष्ट्रिय आवश्यकता अनुसार बनेको छ यसलाई हामीले सफलतासम्म पुर्याउने र गठबन्धनकाले अगाडि सारेका उम्मेदवार र कार्यक्रम र निर्णयलाई हामीले कार्यान्वयन गर्ने हाम्रो बाँकी पार्टीहरूको कुरा हुन्छ। सत्ता गठबन्धनमा यसअघि जितेका ठाउँ तत्त दलले लिने र बाँकी तहमा जहाँ कमजोर अवस्था छ त्यहाँ तालमेल गरेर 5 दलले सहमतिमा उम्मेद्वार उठाउने समझदारी छ। तर भागबण्डा विवादकै कारण थपिएको समयमा पनि प्रतिवेदन आइपुग्न सकस हुने देखिएपछि गठबन्धनको शीर्ष नेतृत्वले केन्द्रबाटै निर्देशन दिने सहमति गरेको छ। कान्तिपुर समाचारका लागि बुटवलबाट अमृता अनमोल र क्यामेरामा श्याम श्रेष्ठका साथ बाबुराम तिमिलसिना, काठमाडौँ। अब जनताको आवाज आज हामीले 7 प्रदेशमा सोधेका छौँ। निर्वाचन आचार संहितालाई कसरी प्रभावकारी बनाउन सकिएला? जनताको आवाज। हरेक राजनीतिक दलहरूले मासु र दारूको भरमा भोट नमागी सरकारले तोकेको आचार संहिता अनुसार चल्नुपर्छ। जनता पैसामा हैन विकासको लोभी हुनुपर्छ। सरकारले तोकेकै आधारमा खर्च गरेर नै चुनाव लड्ने हो भने ब्याजदेखि लिएर क्याप भन्यो त्यो भनेको अनावश्यक खर्च हो, त्यसलाई चाहिँ नियन्त्रणै गर्नुपर्छ। सरकारी गाडी अनावश्यक रूपमा खर्च गर्नु हुँदैन। पैसामा कसैसँग हैन बिकेर भोट दिनु हुँदैन। विशेष गरी राजनीतिक दल नै सचेत हुन आवश्यक छ। कुनै पनि फरक किसिमको प्रभाव पारेर भोटरलाई डाइभर्ट चाहिँ गरिदिनु हुँदैन। आचार संहिता अनुसार आफ्ना दलहरूलाई सबैलाई परिचालन गर्नु पर्यो। सरकारी संयन्त्रबाट यसलाई चाहिँ फलोअप गर्नु पर्यो। पुलिस प्रशासन चाहिँ एनी टाइम फाडिदिनु पर्यो। रागा काट्ने, खसी काट्ने, भोज भत्यार गर्ने यस्ता व्यक्तिहरूलाई समातेर कडा कारबाही गर्नुपर्छ। रक्सीहरूमा बढी खर्च गरिरहेछन् तिनीहरूलाई पनि अलिकति कम गर्नुपर्ने। राजनीतिक दलहरू र यो सरकार निकायहरूले पूर्ण रूपमा पालना गर्यो भने सबैले मान्ने हुने किसिमको आचार संहिता तयार हुनु पर्यो। जित्नका लागि राजनीतिक दलहरूले जुन स्वार्थले काम गर्छन् त्यसलाई चाहिँ कारबाही गर्नुपर्छ। आदली नभइकन सत्य भयो भने आचार संहिता सफल हुन्छ। समितिमा बस्ने मान्छे राजनीतिमा नभइकन काम गरे भने राजनीतिक दलहरूले आफ्ना पार्टीहरूलाई निर्वाचन आचार संहिता सम्बन्धी राम्रोसँग त्यो बेला चाहिँ ट्रेन गरेर चुनावको बेलामा चाहिँ भोज भतेर नगर्ने, कसैलाई पनि डर धम्कीहरू दिन भएन। सबै राजनीतिक दलहरूले चाहिँ प्रतिबद्धता चाहिँ गर्नुपर्छ। जनप्रतिनिधिहरूबाट यसलाई पूर्ण कार्यान्वयन गर्नुपर्छ। खर्चिलो र भड्किलो चुनाव गर्नु भएन। सरकारले कुनै निकायमा रिक्त दरबन्दी पूर्ति गर्नु कुनै नौलो कुरा होइन। योग्य व्यक्तिले नियुक्ति पाए संस्थाको विकास हुने मात्रै होइन, मुलुकको उन्नतिमा पनि सहयोग पुग्छ। तर सरकारले हिजो नियुक्तिको सिफारिस गरेका धेरै व्यक्ति विवादास्पद मात्रै होइनन्, सत्तारूढ दलका शीर्ष नेताका नातेदार धेरै देखिएका छन्। यसले मुलुकको सुशासनमा नकारात्मक असर पर्ने चिन्ता विज्ञले व्यक्त गरेका छन्। निर्वाचन आचार संहिता लागू हुनु अघिल्लो दिन हिजो सरकारले धेरै ठाउँमा विवादास्पद नियुक्ति र नियुक्तिको सिफारिस गरेको भन्दै चर्को आलोचना भइरहेको छ। अघिल्लो सरकारको पालामा सेक्युरिटी प्रेस खरिद र ओम्नी समूहसँग जोडिएका सुनिल पौडेललाई सरकारले टेलिकम प्रमुखमा नियुक्त गरेको छ। यस्तै विभिन्न 20 देशका राजदूत नियुक्तिका लागि सिफारिस गरेका नाममा पनि आलोचना भइरहेको छ। यसरी विवादास्पद र नातेदारको नियुक्ति र सिफारिस हुँदा योग्य व्यक्ति सधैँ पछि पर्दै आएका छन्। यसले मुलुकको सुशासनमा समेत नकारात्मक प्रभाव पार्ने विज्ञ बताउँछन्। सरकारले एउटा पद्धति बसाल्नु पर्ने हुन्छ ताकि पछि आउने सरकारले पनि त्यो पद्धति उल्लङ्घन गर्न नसकोस् र एउटा कानुनी शासनको, कानुनी मर्यादाको चाहिँ पालना होस् भन्ने हामीहरू चाहिँ चाहन्छौँ। सरकारले अस्ट्रेलियाका लागि राजदूतमा सिफारिस गरेका कैलाश पोखरेल एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालका बहिनी ज्वाइँ हुन्। श्रीलङ्काका लागि राजदूतमा सिफारिस भएका वासुदेव मिश्र नेकपा माओवादी केन्द्रकी नेता पम्फा भूषालका बहिनी ज्वाइँ हुन्। चीनका लागि राजदूतमा सिफारिस भएका विष्णु पुकार श्रेष्ठ माओवादी अध्यक्ष पुष्पकमल दाहाल निकट हुन्। श्रीलङ्काका लागि सिफारिस ज्योति प्याकुरेल पूर्व राजदूत विशम्बर प्याकुरेलकी पत्नी हुन्। यसअघि ओमनको राजदूत सम्हालेर शर्मिला पराजुली ढकाल पुनः स्पेनको राजदूतमा सिफारिस भएकी छन्।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, निर्वाचन आचार संहिता प्रभावकारी रूपमा कार्यान्वयन गर्न के गर्नु पर्ला? ए दलहरूको प्रतिबद्धता, बी नागरिक खबरदारी र सी अनुगमनमा कडाई। जनमतको अन्तिम परिणाम यस्तो छ, ए दलहरूको प्रतिबद्धतामा 50%, बी नागरिक खबरदारीमा 35% र सी अनुगमनमा कडाईमा 15% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत राजनीतिक नियुक्तिमा आफन्त र विवादित व्यक्तिप्रतिको मोह किन बढेको होला? ए नेताहरूको अवसरवाद, बी आर्थिक चलखेलको प्रभाव र सी जनदबावको अभाव। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस एबी वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। जग्गाको स्वामित्व व्यक्तिको नाममा लिखित रूपमा दर्ता हुन थालेको 100 वर्ष पुगेको छ। 1979 साल वैशाख 1 गतेदेखि जग्गाको स्वामित्व लिखित दर्ता गरी व्यक्तिको नाममा लाल पूर्जा दिन थालिएको हो। त्यसअघि पहाडमा जुम्वाल तथा तराईमा चौधरी जमिनदारको मुखबोलीका आधारमा जग्गा दिने गरिएको थियो। तर 100 वर्षको अवधिमा असल सम्पत्तिको रूपमा देशभर दर्ता भएको जग्गाको अभिलेख भने 25% पनि छैन। सेवाग्राहीको भिड लाग्ने र सबैभन्दा व्यस्त सरकारी कार्यालय मध्येमा पर्ने मालपोत कार्यालयमा जग्गा किनबेच र स्वामित्व लिने दिनेको संख्या बढेको बढी छ। अचल सम्पत्तिको रूपमा व्यक्तिको नाममा जग्गाको धनीपूर्जा नै दिन थालिएको भने 100 वर्ष पुगेको छ। नेपालको कुल 1,47,516 वर्ग किलोमिटरको क्षेत्रफल मध्ये 24% खेती तथा आबादी क्षेत्रको मात्रै नापी नक्सा बनाएको छ नापी विभागले। सम्पूर्ण क्षेत्रफलको लाल पूर्जा भने बनाउन सकेको छैन। 2019 सालमा जग्गा नापजाँच ऐन र 2021 सालमा चाहिँ भूमि सम्बन्धी ऐन जारी भए पछाडि जग्गाको हदबन्दी तोक्ने प्रयोजनका लागि सिस्टमेटिक क्याडेस्ट्रल सर्वे भन्छौँ हामी, क्रमबद्ध केतनापी गर्ने काम सुरुवात भएको हो। निजी सरकारी र गुठीका नाममा कुल 1,14,76,938 वटा लाल पूर्जा जारी गरिएको छ। लाल पूर्जा वितरण गरिएको मध्ये 43% जग्गा महिलाको स्वामित्वमा छ। 100 वर्षमा थुप्रै नयाँ प्रविधिको विकास भए पनि दक्ष कर्मचारीको अभाव देखाउँदै नापी विभागले देशभरको जमिन नाप्न सकेको छैन। त्यही कारण सरकारी वा सार्वजनिक र व्यक्तिको जग्गाको अभिलेख समेत तयार गर्न सकिएको छैन। व्यक्तिको जग्गा मात्रै नापेको छ, त्यतिखेरको प्रचलन नै त्यही थियो, टिओआर नै त्यही थियो। सरकारी जग्गा नापेको छैन, व्यक्तिले जति सक्यो सरकारी जग्गा मिचे पनि कुनै रेकर्ड नै छैन, किनभने सरकारी जग्गाको हामीसँग रेकर्ड छैन। व्यक्तिको 5 कट्ठा भने व्यक्तिको भोगअनुसार 5 कट्ठालाई 10 कट्ठा हुन सक्ने भयो। सरकारी जग्गा मिच्यो कि भनेर हेर्दाखेरि सरकारी जग्गाको अभिलेख नभए त मिचिने नि हो। त्यसकारण हामीले गर्नुपर्ने के थियो भने पहिला सरकारी सार्वजनिकको नापजाँच गरिसकेर तिनीहरूको श्रेष्ठ पूर्जा नक्सा कायम भइसकेपछि अनि व्यक्तिलाई श्रेष्ठ पूर्जा नक्सा कायम गरेको भए सरकारी सार्वजनिक जग्गाको संरक्षण पहिला हुन्थ्यो, त्यसपछि व्यक्तिको संरक्षण हुन्थ्यो। राजनीतिक दलले वैज्ञानिक भूमि सुधारको नारा लगाउने गरेको भए पनि मुलुकको सबै क्षेत्रफलको नक्साङ्कन नै हुन सकेको छैन। मुलुकको कुल क्षेत्रफल मध्ये करिब 24% जमिनको मात्रै अभिलेख तयार गरिनुले अभिलेखीकरण सरकारको प्राथमिकतामा परेको देखिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले पुराना पार्टीबाट देश नबन्ने बताएका छन्। काठमाडौँमा आज आयोजित चुनावी सभालाई सम्बोधन गर्दै अध्यक्ष लिङदेनले एमाले, काङ्ग्रेस र माओवादीसँग नयाँ एजेन्डा नभएको बताए। उनले पुराना पार्टीले देशलाई अघोषित बन्दी बनाएको र अब पनि उनीहरूले देश विकास गर्छन् भनेर पत्याउनु समयको बर्बादी मात्रै भएको दावी गरे। अब काङ्ग्रेस, एमाले, माओवादीलाई कति हेरेपछि यो देश बन्छ होला त? तिनका नेताहरूलाई कतिचोटि प्रधानमन्त्री र कति वर्ष म्याद थपिदियो भने यो देश बन्छ होला त? अब यिनै पार्टी र यिनै नेतालाई भोट दिएर देश बन्छ भन्नु भनेको यो देश बर्बाद गर्ने काममा सहभागी हुनु हो। नेता पशुपति शमशेर जबरा र प्रकाश चन्द्र लोहनीले राप्रपा वैकल्पिक शक्ति भएको दावी गरे। यता राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले स्थानीय तह निर्वाचनको घोषणापत्र सार्वजनिक गरेको छ। नगरपालिकाहरूलाई सुविधायुक्त सहर र गाउँलाई आत्मनिर्भर बनाउने राप्रपा नेपालको प्रस्ताव छ।
चुनावी घोषणापत्र आज सार्वजनिक गर्दै राप्रपा नेपालका अध्यक्ष कमल थापाले एमालेसँग तालमेलको पहल भइरहेको र कुरा मिले सूर्य चिन्हबाट चुनाव लड्ने सम्भावना रहेको बताए। अब राष्ट्रिय राजनीतिको र संविधानको परिधिभित्रको एउटा शक्ति भएको हुनाले जोसँग पनि हामी सहकार्य हुन सक्छ, तर हाम्रो प्राथमिकता स्वाभाविक रूपले एमालेसँग छ अहिले। उनले स्थानीय तह निर्वाचनमा पार्टीले सम्मानजनक उपस्थितिको लक्ष्य राखेको प्रश्न पारे। अर्थ र विकास। साउन नेता आयातमा भएको अत्यधिक वृद्धि, रेमिट्यान्स तथा पर्यटन आयमा आएको कमीले विदेशी मुद्रा सञ्चित घट्ने क्रम तीव्र छ, जसका कारण मुलुकमा आर्थिक सङ्कटको जोखिम देखिएपछि सरकारले विलासिता वस्तु आयातमा कडाई गर्नेदेखि सीमा नाकाबाट अवैध रूपमा बाहिरिने इन्धन रोक्नेसम्मको तयारी गरेको छ। तर विज्ञले भने यतिले मात्रै नभएर ब्याज दर बढाउन, कर्जा असुल गर्न र आयातमा थप कडाई गर्न सुझाव दिएका छन्। 2077 पुसमा नेपालसँग 14 खर्ब 93 अर्ब 75 करोड रुपियाँ बराबरको विदेशी मुद्रा सञ्चित थियो, जसले 12.6 महिनाको आयात पुग्थ्यो। अहिले यस्तो सञ्चित 11 खर्ब 73 अर्ब अर्थात् 6.7 महिनाका लागि मात्रै पुग्नेछ। राष्ट्र बैंकको लक्ष्य भने 7 महिनाको आयात धान्ने विदेशी मुद्रा सञ्चित राख्ने थियो। मुद्रा सञ्चित तीव्र रूपमा घट्दै लक्ष्य भन्दा तल झरेपछि राष्ट्र बैंकको सुझाव अनुसार सरकारले आयातमा कडाई गर्न लागेको छ। महँगा मूल्यका मदिरा, मोबाइल फोन, कस्मेटिक सामानको आयातमा रोक लगाउन मात्र होइन, इन्धनको खपत घटाउन, सार्वजनिक विधा बढाउने तथा सवारी साधनमा जोर बिजोर प्रणाली लागू गर्ने तयारी गरेको छ। कुन कुन वस्तु आयातमा पूर्ण रोक लगाउने र कुनमा कडाई गर्ने बारे अर्थ मन्त्रालयले अध्ययन गरिरहेको छ। भारतमा बढी भएको, घटी भएको र नेपालमा कम भएको कारणले गर्दाखेरि हाम्रो खुल्ला सिमाना छ, त्यसमा कहाँ कन्ट्रोल गर्न सकिन्छ, स्मग्लिङ पो हुन्छ कि के छ त, यथार्थ सूचनाहरू जनतासम्म लानुपर्छ भनेर अर्थ मन्त्रालयले त्यो वाणिज्य विभाग मन्त्रालयलाई पनि एक किसिमको चाहिँ परामर्शमा ल्याएर त्यो एउटा छलफल गरेर निष्कर्ष गरेर चाहिँ अगाडि बढ्नुपर्छ। तर नागरिकलाई त्यो बारेमा जानकारी चाहिँ गराउनु पर्यो। कोरोना महामारीका बेला अर्थतन्त्रका अधिकांश बाह्य परिसूचक सकारात्मक थिए। महामारी कम भएपछि हरेक वस्तुको खपत बढ्दा कर्जाको माग उच्च भयो। आयातका लागि ठूलो रकम बाहिरिन सुरु गरिरहेका बेला राष्ट्र बैंकले ब्याज दर पनि सस्तो नै राख्न खोज्यो। तर यसको फाइदा उठाउँदै सर्वसाधारणले उपभोग बढाए, जसका कारण आयात उच्च भयो। अब भने उपभोग घटाउनका लागि ब्याज दर बढाउने र कर्जा असुली बढाउँदै आयातमा समेत कडाई गर्नुपर्ने विज्ञको सुझाव छ। विलासिताका सामान आयात गर्नुको निमित्त कर्जा प्रवाह चाहिँ नहोस् र अहिले जति पनि कर्जा प्रवाह भएको छ त्यसलाई क्रमिक रूपमा ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई असुली गर्न लगाएर सिडी रेसियोलाई चाहिँ वाञ्छित सीमामा राख्नु पर्यो। त्यो भनेको के हो भने नेपाल राष्ट्र ब्याङ्कले पनि 85% झार्ने भनेको थियो हैन। त्यो सुधारको क्रम चाहिँ एकातिर मौद्रिक नीतिबाट गर्नुपर्ने हुन्छ। मौद्रिक नीति समयमै कसिलो आइदिएको भए अहिलेसम्म हामीलाई धेरै समस्या समाधान भइसक्थ्यो, हामी अप्ठ्यारोमा पर्दैन थियौँ। तर धेरै समयसम्म ब्याज दर पनि ज्यादै कम भयो, मौद्रिक नीति पनि ज्यादै लचिलो रहिरह्यो हैन। उपचारको निमित्त प्रबन्ध गरिएका कुराहरू उपचार गरेर रोग निको भइसकेपछि पनि त्यसलाई जारी राखियो। अहिले अर्थ मन्त्रालय चनाखो भएर आयात नियन्त्रणदेखि अन्य विकल्प अपनाउनु पर्ने दबावमा छ। तर विदेशी मुद्रा जोगाउन अपनाइने उपायले नागरिकको दैनिक जीवन नै कष्टकर बन्न नदिन भने सरकार सचेत हुनुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा गोविन्द खत्रीका साथ सुधिल पोखरेल, काठमाडौँ। ब्याङ्कहरूले गाडीको आयात रोक्ने गरी एलसी खोल्न कडाई गरेपछि व्यवसायीहरूले प्रधानमन्त्री गुहारेका छन्। नेपाल अटोमोबाइल डिलर्स एसोसिएसनका अध्यक्ष ध्रुव थापा नेतृत्वको टोलीले आज प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर आयात खोल्न आग्रह गरे। राष्ट्र बैंकको मौखिक निर्देशनमा बैंक तथा वित्तीय संस्थाले गाडी ढुवानी साधनमा प्रयोग हुने स्पेयर पार्ट्स लगायतका वस्तुमा एलसी खोल्न बन्द गरेका छन्। यस्तै सामान आयातका लागि विद्युतीय भुक्तानीमा समेत कडाई भएको भन्दै व्यवसायी रुष्ट बनेका छन्। व्यवसायीका माग सम्बोधन गर्ने वचन प्रधानमन्त्रीले दिएको अध्यक्ष थापाले बताए। विदेशी विनिमय सञ्चित घटेपछि राष्ट्र बैंकले चैत 21 गते बैंकका कार्यकारी अधिकृतहरूलाई बोलाएर विलासी वस्तुमा प्रतीत पत्र खोल्न कडाई गर्न भनेको थियो। वैदेशिक रोजगारीबाट फर्की स्वदेशमै उद्यम गरिरहेका 8 उद्यमीलाई आज श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले सम्मान गरेको छ। करुणा गार्मेन्ट्स कैलालीका हरिप्रसाद जयसीलाई उत्कृष्ट उद्यमी राष्ट्रिय पुरस्कारबाट सम्मान गरिएको हो। त्यस्तै उद्यमी राष्ट्रिय पुरस्कारबाट कैलालीको रेल कृषि फर्मका सञ्चालक अमृत बहादुर शाही, सल्यानको सुलभ कृषि फर्मका सञ्चालक लोकराज भण्डारी सम्मानित भएका छन्। त्यस्तै पोखरा वास इन्डस्ट्रिजका सुनिल कार्की,
कसेनी कृषि फर्म मोरङका हेमकुमार झाकोटे, दोलखाको ग्लोबल कृषि फर्मका शङ्कर कुमार ओली, बुसा कृषि फर्म गुल्मीका गुणबहादुर बुसा र डिकेजी कृषि फर्म तनहुँका मेघनाथ गुरुङ पनि सम्मानित भएका छन्। उत्कृष्ट उद्यमीलाई 1,50,000 र उद्यमीलाई 75,000 रुपैयाँ र सम्मानपत्रसहित सम्मान गरिएको हो। सरकारले राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीलाई निलम्बन गर्ने निर्णय गरेको छ। मन्त्री परिषदको बिहिबारको बैठकले अधिकारीमाथि छानबिन गर्ने निर्णय गर्दै छानबिन समिति पनि गठन गरेको थियो। विलासी वस्तु आयात रोक्न अर्थ मन्त्रालयले दिएको निर्देशन सम्बन्धी सूचना चुहाएको लगायतका गम्भीर आरोप लागेकाले गभर्नरबारे अध्ययन गर्न मन्त्रीहरूको अनौपचारिक टिम नै बनेको थियो। पशुपतिनाथ क्षेत्रमा मनाइने करिब 2000 वर्ष पुरानो हरिसिद्धि नाच आजबाट सुरु भएको छ। 12 वर्षमा एकपटक मनाइने यो जात्रा यसपटक आजदेखि आइतबारसम्म मनाइनेछ। नेवारी परम्परामा जलदेउ भनिने यो जात्रा लिच्छवी कालदेखि चल्दै आएको विश्वास गरिन्छ। जात्रामा हरिसिद्धिबाट आएको देवगण टोलीले विभिन्न विधामा नाट्य नाच देखाउँछ। आज राति देवगणले पशुपतिनाथ मन्दिरमै नृत्य मञ्चन गर्दैछन्। गणले शनिबार र आइतबार जय बागेश्वरी मन्दिर परिसरमा नृत्य गर्नेछन्। देवगणले भण्डारखालको स्वर्गद्वारबाट प्रवेश गरेर पूजापाठ गरेपछि पूर्वतिरको रजतद्वारबाट बाहिरिने र जय बागेश्वरीमा रहेको सत्तरमा गएर बस्ने प्रचलन छ। पहिले यो नृत्य 3 महिनासम्म चल्ने गर्थ्यो भने अहिले खुम्चिएर 3 दिनमा सीमित भएको छ। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। कोरोना महामारीका कारण 2 वर्षसम्म ठप्प भएको खेल क्षेत्र अहिले लयमा फर्किँदैछ। फुटबलमा यो सिजन त विभिन्न जिल्लामा गोल्ड कपहरू लगातार जसो भइरहेका छन्, तर प्रतियोगिता व्यवस्थापनमा एन्फाले चासो नदेखाउँदा खेलाडीले क्षमता अनुसार प्रदर्शन गर्न सकेका छैनन् भने मिति जुधेर समस्या भइरहेको छ। एपीएफमाथि 5-0 को फराकिलो जित दर्ता गर्दै शनिबार सिमरा गोल्ड कपको उपाधि उचालेको ए डिभिजन क्लब एनआरटी इटरी गोल्ड कपको क्वार्टर फाइनलबाटै बाहिरियो। शनिबार नै दमक गोल्ड कपको उपाधि जितेको मनाङ मर्स्याङदीले 24 घण्टा नबित्दै जारी इटरी गोल्ड कपमा सहभागिता जनाएर क्वार्टर फाइनलमा सङ्घर्षपूर्ण जित निकाल्यो। एन्फाले प्रतियोगिताको मिति जुधाएरै गोल्ड कप सार्वजनिक गर्दा खेलाडी तथा पदाधिकारी हैरान भएका छन्। एउटा टुर्नामेन्ट भइसकेपछि लगभग 1 हप्ता 2 हप्तापछि अर्को टुर्नामेन्ट सुरु भयो भने चाहिँ बल्ल रिल्याक्स हुन्छ क्या। ट्रेनिङ पनि हामीले पाउँछौँ, टाइम पनि पाउँछौँ। त्यस पछाडि अगाडि हामीले बढाउन पनि सकिन्छ। खेलाडीहरूको त्यो अब न्युट्रिसनको बारेमा पनि बुझ्न सकिन्छ। अनि त्यहाँदेखि अब फिजिकल स्ट्रेन्थहरू पनि हामीले ल्याउन सकिन्छ होइन। त्यसो त्यो गर्ने चाहिँ उनीहरूले हो मेन चाहिँ भने चाहिँ एन्फाले नै गर्नुपर्छ। त्यो स्केड्युल चाहिँ एन्फाले मिलाएर गरिदियो भने चाहिँ बल्ल सहज हुन्छ कि। टाइमलाई चाहिँ अलिकति व्यवस्थित गरिदियो भने चाहिँ खेलाडीहरूले चाहिँ अझ आफ्नो पर्फर्मेन्सलाई अझ राम्रोसँग चाहिँ अब दर्शकहरूको माझमा चाहिँ देखाउन पाउँछ जस्तो लाग्छ। त्यसले गर्दाखेरि चाहिँ यो अलिकति यो हाम्रो सेड्युललाई चाहिँ मिलाइदियो भने अझ राम्रो हुन्छ। पोखराको आहारारा, बाराको सिमरा, झापाको दमक र झापा गोल्ड कप, धनगढीको खप्तड गोल्ड कप लगायतका प्रतियोगिता सम्पन्न भइसकेका छन्। अहिले इटरी गोल्ड कप जारी छ भने यस लगत्तै अरू गोल्ड कपहरू सुरु हुँदैछन्। नेपाली फुटबललाई उकास्न सघाएका यस्ता गोल्ड कपहरूलाई व्यवस्थित गर्नुको साटो अखिल नेपाल फुटबल सङ्घ एन्फा भने कर्मकाण्डी तालिकामै अल्मलिएको छ। व्यवस्थापनको कुरामा सचिवालयको एकदम ठुलो कमजोरी छ। एन्फा सचिवालयको र नेतृत्वमा बस्ने मेन मुख्य मान्छेको चाहिँ अलिकति कमजोरी नै देखिएको छ। लथालिङ्ग नै भएको अवस्था छ। यसरी खेलाडीहरूलाई पनि गाह्रो छ, मार पर्छ हेर्नु। नयाँ खेलाडी पहिचान गर्ने माध्यम भनेकै जिल्लाहरूमा हुने गोल्ड कप हुन्। तर एन्फाले वर्गीकरण र तालिका व्यवस्थित नगर्दा अघिल्लो दिन एउटा गोल्ड कप खेलेका खेलाडी अर्को दिन हतार गर्दै अर्को प्रतियोगितामा पुग्नुपर्ने बाध्यता छ। कान्तिपुर समाचारका लागि अर्जुन सुवेदी, इटरी, सुनसरी। कृष्णप्रसाद भट्टराई स्मृति राष्ट्रिय कराटे च्याम्पियनसिपको दोस्रो दिनसम्म नेपाल पुलिस क्लबले सर्वाधिक 6 स्वर्ण पदक जितेको छ। कुल 13 स्वर्णको टुङ्गो लाग्दा त्रिभुवन आर्मी क्लबले 3, एपीएफले 2 र बागमती र प्रदेश 1ले 1-1 स्वर्ण हात पारेका छन्। ललितपुर साधुबाट स्थित कराटे हलमा जारी च्याम्पियनसिपमा आज पुलिसले थप 3 स्वर्ण जितेको छ। सागका स्वर्ण पदक विजेता पुलिसका विप्लव श्रेष्ठले 84 केजी माथिको तौलमा, 55 केजीमा पुलिसकी सोनी राईले र 75 केजीमा गङ्गाराम
कुशवाहारले पहिलो स्थान प्राप्त गरेका छन्। आज भएको 45 केजी तौलमा आर्मीकी कुसुम खड्का च्याम्पियन भइन्। आर्मीकी मिसली श्रेष्ठले 50 केजीमा स्वर्ण हात पारिन्। 68 केजी माथि अनुपमा थापा मगरले स्वर्णमाथि कब्जा जमाइन्। पुरुष 60 केजी तौलमा बागमती प्रदेशका सन्तोष श्रेष्ठ पहिलो भए। पोखरामा सम्पन्न 20औं नेपाल खुल्ला प्याराग्लाइडिङ च्याम्पियनसिप अन्तर्गत 16 ओभरअल पुरुष आर्मीका सागर जलारी र महिलातर्फ दुर्गामाया गुरुङले जितेका छन्। एकुरेसी अन्तर्गत सागरले 17 अङ्क प्राप्त गरेका थिए। 18 अङ्कका साथ अञ्जन कुँवर दोस्रो र अमन थापा 20 अङ्क ल्याएर तेस्रो भए। दुर्गामायाले 491 ल्याएकी थिइन्। स्वस्तिका गुरुङ दोस्रो र सविता तामाङ तेस्रो भए। टेन्डम ओभरअलतर्फ इन्द्रबहादुर नेपाली पहिलो भए। कृष्णबहादुर सुनवार दोस्रो र नुरेन राणा तेस्रो भए। त्यसै गरी टिम टेन्डमतर्फ टिम एडभान्स पहिलो भन्दा सोलोतर्फ टिम स्काई राइडर पहिलो बन्यो। प्रतियोगितामा सोलो टेन्डम र महिलासहित 77 प्याराग्लाइडिङ पाइलटको सहभागिता रहेको थियो। लुम्बिनी प्रदेश र नेपाल पुलिस क्लब पाल्पाको रानी महलमा जारी प्रथम सञ्जय स्मृति राष्ट्रिय महिला बीच भलिबल प्रतियोगिताको फाइनलमा प्रवेश गरेका छन्। काली गण्डकीको किनारमा आज भएको सेमिफाइनलमा लुम्बिनीले सुदूरपश्चिम प्रदेशलाई 2-0 को सोझो सेटमा पराजित गर्यो। लुम्बिनीका भावना डाँगी र सरस्वती कट्टेलको जोडीले भगवती जोशी र बबिता बोहराको जोडीमाथि 21-17, 21-14 को सहज जित हात पारेको हो। पुलिसले गण्डकी प्रदेशलाई सोझो सेटमा नै हरायो। फाइनल प्रवेश गर्ने क्रममा कमला पुन, मनिषा चौधरीको जोडीले पवित्रा बिसी र रेबिना घरती मगरको जोडीलाई 21-19 र 21-14 पराजित गरेको हो। सेमिफाइनलमा पराजित भएका सुदूरपश्चिम र गण्डकी बीच तेस्रो स्थानका लागि प्रतिस्पर्धा हुनेछ। फाइनल खेल भोलि हुनेछ। विजेताले 1 लाख र उपविजेताले 50,000 रुपियाँ प्राप्त गर्नेछन् भने तेस्रो हुनेले 30,000 र उत्कृष्ट खेलाडीले 20,000 पाउनेछन्। कान्तिपुर खेलको समाचार अहिले यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।